कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको एक अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दशैं तिहार छठ जस्ता ठूला पर्व नजिक्दै गर्दा कोभिड-19 को प्रकोप पनि बढ्दो अवस्थामा छ। संक्रमितको संख्या झन्डै 1 लाख हाराहारी पुग्दा 500 भन्दा बढीको मृत्यु भइसकेको छ। लकडाउन र निषेधाज्ञा खुलेसँगै तीव्र रूपमा बढिरहेको संक्रमण चाड पर्वको बेला पनि नियमित जस्तै आगमन बढे अझै जटिल हुन सक्छ। त्यसैले यो संवेदनशील समयमा सतर्कौं, संयम र महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचौं। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने कार्यक्रम जनचासोको आजको श्रृङ्खलामा परिवार नियोजन, सुरक्षित गर्भपतन र यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा नेपालमा 2.5 दशकभन्दा लामो समयदेखि काम गरिरहेको सुनौलो परिवार नेपालको गतिविधि समितिको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र 2072 सालको भूकम्पले क्षति पुर्याएका निजी आवास तथा विद्यालय पुनर्निर्माणको पछिल्लो अवस्थाको बारेमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। सुरक्षित गर्भपतन तथा परिवार नियोजनको क्षेत्रमा नेपालमा 2.5 दशकभन्दा लामो समयदेखि काम गरिरहेको सुनौलो परिवार नेपाल हाल देशको 60 जिल्लामा विस्तारित छ। यौनलाई वर्जित विषयको रूपमा गरिने गलत व्याख्याले यस सम्बन्धी समस्याका कारण अहिले पनि नेपालमा वर्षेनी धेरै महिलाको जान जाने गरेको छ। सुरक्षित गर्भपतन सम्बन्धी कानुन बने पनि यसबारे ग्रामीण क्षेत्रमा अधिकांश महिला जानकार छैनन्। परिवार नियोजन र यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा देशका दूरदराजसम्म चेतना विस्तारसँगै सेवा प्रवाहमा जुटेको सुनौलो परिवार नेपालको गतिविधि समितिको एक विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। परिवार नियोजन, सुरक्षित गर्भपतन र यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा 26 वर्षदेखि काम गरिरहेको सुनौलो परिवार नेपाल हाल देशका 60 जिल्लामा काम गरिरहेको छ। 1994 मा स्थापना भई प्रजनन स्वास्थ्य सम्बन्धी सेवा प्रवाह गर्दै आएको यो संस्थाले सुरक्षित गर्भपतन सम्बन्धी कानून ल्याउनका लागि निरन्तर प्रयत्न गरिरह्यो। असुरक्षित गर्भपतनका कारण मातृशिशु मृत्युदर उच्च रहेको अवस्थामा सन् 2002 मा सरकारले सुरक्षित गर्भपतन सम्बन्धी कानून ल्याएको थियो। प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम र चेतना विस्तार हुँदै जाँदा पछिल्लो समय मातृशिशु मृत्युदर पनि घट्दो अवस्थामा छ। यसरी यौन तथा प्रजनन स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याइरहेको सुनौलो परिवार नेपालले बेलायतको विख्यात मेरी स्टोप्स इन्टरनेशनल संघको सहकार्यमा देशका 60 जिल्लामा सेवा प्रवाह गरिरहेको छ। सुनौलो परिवार नेपालको पहुँचको कुरा गर्दाखेरि हामी लगभग 60 जिल्लामा विभिन्न कार्यक्रम लिएर चाहिँ हामी सेवा प्रदान गर्दै आइरहेको छौँ। अब यसमा हाम्रो डिफ्रेन्ट मोडलहरू छ सेवा प्रदान गर्ने। त्यसमा मेरी स्टोप सेन्टर जुन चाहिँ स्ट्याटिक सेन्टर्सहरू हो, लगभग 27 वटा जिल्लामा हामी प्रेजेन्ट छौँ सेन्टरको थ्रुबाट। त्यसबाहेक चाहिँ हामी आउटरिच च्यानल जुन चाहिँ घुम्ती शिविर भनौँ, घुम्ती शिविरबाट चाहिँ लार्क सेवा र कम्प्रिहेन्सिभ VSC क्याम्प जुन चाहिँ स्थायी बन्ध्याकरण सेवा हामी प्रदान गर्छौँ। त्यो चाहिँ लगभग हामी 30 देखि 40 वटा जिल्लामा हामी वर्षेनी हाम्रो पहुँच रहेको छ। यसमा चाहिँ हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालय, फ्यामिली वेलफेयर डिभिजन र लोकल गभर्मेन्टको सहयोगमा चाहिँ विभिन्न ठाउँहरूमा गएर विभिन्न जिल्लामा गएर चाहिँ स्वास्थ्य चौकी मार्फत चाहिँ हामीले सेवाहरू, परिवार नियोजनका सेवाहरू प्रदान गर्छौँ। अर्को च्यानल भनेको चाहिँ हाम्रो मेरी स्टोप्स लेडिज, MS लेडिज सर्ट फर्ममा भन्दाखेरि MS लेडिजको थ्रुबाट चाहिँ हामी परिवार नियोजन सेवा दिँदै आइरहेको छौँ। अब मेरी स्टोप्स लेडिज चाहिँ हाम्रो पहाडी र हिमाली क्षेत्रमा चाहिँ उहाँहरूले सेवा प्रदान गर्नुहुन्छ। सरकारले सुरक्षित गर्भपतन सम्बन्धी कानून ल्याए पनि अझैसम्म ग्रामीण क्षेत्रका महिलाहरू यसबारे कम जानकार छन्।
एकातिर चेतनाको अभाव, अर्कोतर्फ यस्तो सेवा कहाँ, कसरी, कुन अवस्थामा प्राप्त गर्न सकिन्छ भन्ने सम्मको जानकारी नहुँदा अहिले पनि 58% असुरक्षित गर्भपतन हुने गरेको तथ्याङ्क छ। एकातर्फ प्रजनन स्वास्थ्य सम्बन्धी खुलेरै कुराकानी हुन नसक्नु र अर्कोतर्फ यौनको विषयलाई वर्जित विषय जस्तै मान्ने गलत परम्पराका कारण अनेक चुनौती विद्यमान छन्। यावत चुनौतीका बावजुद सुनौलो परिवार नेपालले आफ्नो गुणस्तरीय सेवा प्रवाहमा कुनै कसर बाँकी राखेको छैन। सबै क्वालिटी टेस्टिङहरू, सामानहरू सबै टेस्टेड भनेको हजुर लन्डनको क्वालिटीको हिसाबमा हुन्छ। मेरी स्टोप्स भन्ने लन्डनको मेरी स्टोप्सको अन्तर्राष्ट्रिय मापदण्ड र हाम्रो नेपाल सरकारको मापदण्ड दुईटाले हामीले एकदमै डिलिजेन्टली फलो गर्छौँ। क्वालिटी स्ट्यान्डर्डमा हाम्रो टेस्टहरूमा हामी एकदम टपमै छौँ आजसम्म। अनि त्यसो गर्व लिन्छौँ त्यो कुरामा। 1143 सम्झिनुभयो भने त्यो नम्बर जहाँबाट पनि डायल गर्नुभएछ भने 12 बजेसम्म हाम्रो चल्छ। 7 बजेदेखि 12 बजेसम्म चल्छ हाम्रो हेल्पलाइन नम्बर। त्यो होइन भने तपाईँको वाट्सएप नम्बर पनि छ, इमो नम्बर पनि छ, भाइबर पनि छ, हजुरको फेसबुक मेसेन्जरबाट पनि कुरा गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट merystopes.org.np मा जानुभयो भने त्यहाँ पनि लाइभ च्याट फङ्सन छ, त्यहाँ पनि कुरा गर्न सक्नुहुन्छ। सूचना सञ्चार तथा प्रविधि क्षेत्रमा उल्लेख्य प्रगति भइरहेको अहिलेको अवस्थामा पनि देशका ग्रामीण क्षेत्रमा परिवार नियोजनका विभिन्न साधनबारे पर्याप्त चेतना विस्तार हुन सकेको छैन। गर्भपतन सम्बन्धी कानूनी व्यवस्थाबारे जानकारी नहुँदा तथा गलत सामाजिक दृष्टिकोणका कारण जथाभावी गर्भपतन गर्ने प्रवृत्ति मौलाइरहेको बेला तीनै तहका सरकारसँगको समन्वयमा सुनौलो परिवार नेपालले काम गरिरहेको छ। कार्यक्रम बनाउँदाखेरि, कार्यक्रम लिएर आउँदाखेरि पनि नेपाल सरकारको जुन सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि हामीले सहयोग गर्ने। सो त्यो सहयोग गर्दाखेरि यो इन्फर्मेसन सर्भिस डेलिभरी गर्नको लागि चाहिँ चाहिने मापदण्ड जति छन् हामी त्यसलाई फलो गरेर चाहिँ हामीले सुरक्षित तवरले क्वालिटी हाई क्वालिटी सर्भिसेसहरू चाहिँ प्रदान गर्छौँ। 58% क्लाइन्टहरू चाहिँ उहाँहरू स्टिल अनसेफ ठाउँमा गएर चाहिँ सेवा लिइरहनु भएको छ। सो एउटा यो च्यालेन्ज चाहिँ छ। अनिश्चित गर्भधारणले महिलाको जीवन यात्रामा नै नकारात्मक प्रभाव पार्ने हुनाले त्यसलाई नियन्त्रण गर्दै महिला सशक्तिकरण तथा यसको माध्यमबाट दिगो विकास लक्ष्यमा सघाउ पुर्याउने संस्थाको उद्देश्य हो। सन्तान करले नभई रहरले जन्माउने अवस्था निर्माणका लागि सुनौलो परिवार नेपालको भूमिका महत्त्वपूर्ण छ। हाम्रो विश्वास के छ भने हामीले जे काम गरिरहेछौँ त्यसले महिलाको ज्यान पनि बचाउने पक्षमा छौँ हामी, होइन। महिलाहरूलाई इम्पावर पनि गर्ने पक्षमा छौँ। भोलि उहाँहरू काम गर्न सकोस्, उहाँहरूको इच्छा पुरा गर्न सकोस्, उहाँहरूले करियर बनाउन सकोस्, इकोनोमिकली स्टेबल हुन सकोस्, होइन। र हाम्रो उहाँहरूको इम्पावरमेन्टबाट हाम्रो देश पनि अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। कोभिडका कारण महिनौसम्मको लकडाउन र निषेधाज्ञाले देशैभरको जनजीवन प्रभावित भइरहँदा पनि सुनौलो परिवार नेपालले आफ्ना अपरेसन कार्यालय कहिले बन्द गरेन भने पछिल्लो समय कोरोना संक्रमणकै बीच गर्भपतन र परिवार नियोजन सम्बन्धी सबै सेवा प्रवाह गरिरहेको छ। डेली युज गर्ने सामानहरू चाहिँ हामीले धोएर सबै कुरो, जस्तै बेडहरू पनि एकजना क्लाइन्ट सुत्ने बित्तिकै अथवा कुनै पनि ह्यान्डलहरू कुनै पनि क्लाइन्टले चाहिँ टच गर्ने बित्तिकै हामीले चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ तपाईँको राम्रोसँगले क्लोरिनहरूले चाहिँ पुस्ने गर्ने गरेको छौँ। र यहाँ चाहिँ तपाईँको कुनै पनि सेवा लिन आएपछि चाहिँ अब त्यस्तरी कोभिडसँग डराउनु पर्ने कुनै कारण चाहिँ छैन। हामीले सम्पूर्ण मापदण्ड, कोभिडको लागि चाहिने सम्पूर्ण मापदण्डहरू हामीले गरेको छौँ। पुतली सडक चाहिँ अरू सेन्टरभन्दा अलिकति फरक पनि छ, किनभने यो हाम्रो सेन्टर चाहिँ युवा मैत्री सेवा भनेर चाहिँ गभर्मेन्टले नै, हाम्रो सरकारले, नेपाल सरकारले चाहिँ लाइसेन्स प्राप्त हो। र यहाँ चाहिँ अब युवा मैत्री भन्ने बित्तिकै एडोलेसेन्सलाई पनि हामी फोकस गर्छौँ। जस्तै युवा मैत्री भएको कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ फोकस गरेर हामीले समय समयमा चाहिँ काउन्सिलिङ सेसनहरू, विभिन्न टपिकहरूमा चाहिँ काउन्सिलिङ सेसनहरू राख्छौँ र जसमा चाहिँ हामीले सबै वर्गका क्लाइन्टहरूलाई चाहिँ समेट्छौँ। जस्तै कुनै पनि डिसेबिलिटी भएको, जस्तै अब कोही आँखा देख्नुहुन्न अथवा कोही हिँड्न पनि सक्नुहुन्न, कोही बोल्न सक्नुहुन्न, त्यस्तो सबै क्लाइन्टलाई चाहिँ हामीले चाहिँ सेवा चाहिँ दिन्छौँ। गर्भ आएपछि चाहिँ म त एकदम अत्तालिएँ, होइन, कहाँ जाने, के गर्ने, कस्तो अप्ठ्यारो भयो। अब दुईटा बाबुहरू पनि हुर्किसकेको, अर्को बच्चा पनि नचाहेको, अनि अब के गर्ने त भन्दाखेरि अनि श्रीमानसित सल्लाह गरेँ मैले।
अनि अब फ्यालौँ यसलाई चाहिँ नराखौँ नपाउँ अर्को भन्नुभयो। अनि हामी चाहिँ अब कहाँ गर्ने भन्दा अनि साथीहरूसित बुझ्दाखेरि चाहिँ मेरिस्टोपमा चाहिँ एकदम भरपर्दो सुरक्षित होइन सुरक्षित तरिकाबाट पनि हुन्छ, भोलि केही कम्प्लिकेसन भयो भने पनि उहाँहरूले सल्भ गरिदिनुहुन्छ भनेर साथीहरूले भन्नुभयो। अनि म चाहिँ मेरिस्टोप गएँ। विश्व स्वास्थ्य संगठन तथा नेपाल सरकारले निर्धारण गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरेर सेवा प्रवाह गरिरहेको संस्थाले सेवाग्राहीको गोपनीयतालाई उच्च कदर गर्दै आएको छ। परिवार नियोजन, सुरक्षित गर्भपतन र यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जुनसुकै सेवा जुनसुकै अवस्थामा प्रवाह हुने संस्थाको भनाइ छ। रिप्रोडक्टिभ हेल्थ पोलिसी हेर्नुभयो भने त्यसमा प्रष्ट के लेखिएको छ भने सेवाग्राहीको कन्फिडेन्सियालिटी, प्राइभेसी मेन्टेन गर्नुपर्छ, त्यो अटमोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि सेवाग्राही सेवा लिन आउँदाखेरि उसलाई काउन्सलिङ प्रोभाइड गर्नुपर्छ। काउन्सलिङ भनेको हरेक मेथडको काउन्सलिङ हुन्छ, जुन उपयुक्त मेथड चाहिन्छ त्यो उपयुक्त मेथडको बारेमा इन्फर्म डिसिजन लिनको लागि चाहिँ उहाँहरूलाई काउन्सलिङ प्रोभाइड गर्नुपर्छ। सो यो सबै मापदण्डहरू हामीले फलो पनि गर्छौँ। अहिले पनि नेपालमा कुल गर्भधारणको 45% गर्भधारण अनिश्चित रहेको परिवार कल्याण महाशाखाको तथ्याङ्क छ। लकडाउन तथा निषेधाज्ञाका कारण यो संख्या अझै बढ्ने अनुमान गरिएको छ। कोभिडले निम्ति आएको संकटका बीच महाशाखाले पनि यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा निरन्तर काम गरिरहेको जनाएको छ। परिवार नियोजनको साधनहरूको उपलब्धमा कुनै प्रब्लम छैन, कुनै समस्या छैन। यो नेपाल सरकारले यो खरिद गरेर ठाउँ ठाउँ पुगेको छ। हामीले यसलाई कुन ठाउँमा एभाइलेबल छ छैन भने हामीले कन्टिन्युस हामीले लगातार हामीले यसको चाहिँ मोनिटरिङ गरिरहेको छौँ। नेपाल सरकारको ध्यान कोभिडमा गयो, तर चाहिँ परिवार नियोजनको कुराहरूमा अब सुरक्षित मातृत्वको कुरामा, खोपको कुरामा, पोषणको कुरामा, यी कुराहरूमा पनि हामीले अब त्यत्तिकै ध्यान दिनुपर्छ। किनभने अब चाहिँ के अरे अब चाहिँ सुरक्षित मातृ सेवा पाएन भने कति महिलाहरूको मृत्यु भइरहेछ भन्ने कुरा यो छ। हाम्रो दिगो विकास लक्ष्यले पनि तोकेको छ कि अब चाहिँ मातृ मृत्यु दरलाई घटाउनुपर्छ, अनि बाल मृत्युलाई घटाउनुपर्छ, परिनियोजन प्रयोगकर्ताहरूलाई बढाउनुपर्छ, पोषण स्थितिलाई सुधार्नुपर्छ भन्ने हाम्रा चाहिँ के अरे अब चाहिँ दिगो विकासका लक्ष्यहरू त्यहाँ छन्। र कोभिडको कारणले मात्र त्यो कुराहरूलाई हामीले चाहिँ गर्नुहुन्न। नेपालमा गर्भपतनको कानूनी मान्यता पाएपछि हालसम्म 10 लाख बढी महिलाले सुरक्षित गर्भपतन सेवा लिएर अकाल मृत्युवरणलाई टार्न सफल भएका छन्। गर्भवती भएकी महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतन गर्न पाउने कानूनी मान्यता रहेको छ। यसलाई मध्यनजर गर्दै बलात्कार वा हाडनाताकरणीका कारण गर्भवती महिला र बच्चाको शारीरिक मानसिक अवस्था खतरा हुनुको साथै विकलाङ्ग बच्चा जन्मने अवस्थामा गर्भवती महिलाको स्वीकृत अनुसार 28 हप्तासम्मको गर्भपतन गराउन सकिने प्रावधान रहेको छ। नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। 2072 सालमा गएको भूकम्पले हजारौंको ज्यान लिनुका साथै लाखौं घरबार बिन बने भने अरबौं भौतिक संरचना ध्वस्त भए। देशैभरको जनजीवन तहस नहस हुने गरी गएको भूकम्पको 5.5 वर्ष पूरा हुँदै गर्दा पुनर्निर्माणको काम झन्डै अन्तिम चरणमा पुगेको छ। सबैभन्दा जटिल र संवेदनशील मानिएको निजी आवास पुनर्निर्माण तथा विद्यालय पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। म्याद थपिएको 1 वर्षभित्र पुनर्निर्माणका बाँकी काम सम्पन्न गर्ने गरी तीव्र रूपमा काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हेरौं यो रिपोर्ट। 2072 सालको भूकम्पका कारण
देशभरका 7,923 विद्यालयका 49,681 कक्षा कोठा क्षतिग्रस्त भए। लाखौं विद्यार्थी अध्ययन गर्ने हजारौं विद्यालय क्षतिग्रस्त हुँदा वर्षौंसम्म पठन पाठन अवरुद्ध बन्यो। अधिकांश जिल्लामा भूकम्पले क्षति पुर्याए पनि अति प्रभावित 14 जिल्लामा रहेका धेरै सामुदायिक विद्यालय ध्वस्त बने। सो प्रलयकारी भूकम्पको 5.5 वर्ष पूरा भइसक्दा भत्किएका अधिकांश विद्यालय उठिसकेका छन्। भूकम्पले क्षति पुर्याएका विद्यालय पुनर्निर्माण तथा मर्मतका लागि पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय परियोजना कार्यान्वयन इकाइ शिक्षा गठन गरी पुनर्निर्माणलाई तीव्रता दिएसँगै अहिले ध्वस्त विद्यालयको संरचना फेरिएको छ। यो आयोजना वास्तवमा 2072 सालमा आएको भूकम्पको कारणले हाम्रा विद्यालयहरू धेरै क्षति भए। ती क्षति भएका भवनहरूलाई पुनर्निर्माण गर्नको लागि, मर्मत सम्मार गर्नको लागि यो आयोजनाको सुरुवात भएको हो। र यो चाहिँ आयोजनाहरूले वास्तवमा विगतदेखि नै विद्यालय भवन निर्माणका लागि धेरै कामहरू गरिसकेको अवस्था छ र कार्यक्रम अन्तिम चरणमा भएको अवस्था पनि छ। र यो कार्यक्रमले विशेष गरी चाहिँ हाम्रो अहिलेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि धेरै विद्यालयहरू निर्माण भइसकेको अवस्था छ। मूलत चाहिँ समुदायबाट विशेष गरी विद्यालय व्यवस्थापन समितिबाट निर्माण हुनुपर्ने भवनहरू 5,140 वटा भवनहरू निर्माण भइसकेको अवस्था छ भने निर्माण व्यवसायीहरूबाट सञ्चालन निर्माण हुनुपर्ने भवनहरू 372 वटा निर्माण भइसकेको छ र विभिन्न गैर सरकारी संस्थाहरूले पनि हाम्रो भवनहरू विद्यालयका भवनहरू निर्माण गरेका अवस्था छन् र 573 वटा भवनहरू निर्माण गरिसकेको देखिँदाखेरि र अहिलेसम्म 6,085 वटा विद्यालय भवनहरू निर्माण भइसकेको अवस्था छ। र चाहिँ अब हामीसँग थोरै विद्यालय भवनहरू निर्माणाधीन अवस्थामा छन् र विशेष गरी चाहिँ 982 वटा विद्यालय व्यवस्थापन समितिबाट विद्यालयबाट बन्ने भवनहरू निर्माणकै चरणमा छन् र 251 वटा भवनहरू चाहिँ हाम्रा विभिन्न चाहिँ निर्माण व्यवसायहरूबाट निर्माणको चरणमा छ भने विभिन्न एनजिओहरूबाट 59 वटा भवनहरू निर्माणको क्रममा छन् र अब मात्रै 176 वटा भवन मात्रै अहिले निर्माणका लागि अगाडि बढेको अवस्था छ। र समग्र रूपमा हेर्दाखेरि हाम्रो 7,553 वटा विद्यालय भवन विशेष गरी चाहिँ निर्माणको क्रममा रहेको अवस्था छ र कतिपय निर्माण भइसकेका छन् र थोरै मात्र निर्माण हुने अवस्थामा रहेका छन्। क्षतिग्रस्त 7,900 मध्ये 5,140 विद्यालयको पुनर्निर्माण सकिएको छ भने विभिन्न साझेदार निकायको पहलमा निर्माणाधीन विद्यालयको अवस्था अन्तिम चरणमा पुगेको छ। विद्यालय व्यवस्थापन समिति, गैर सरकारी संस्था, निर्माण व्यवसायी र टर्नकी प्रोजेक्ट मार्फत विद्यालय पुनर्निर्माणको काम सम्पन्न भएको हो। पुनर्निर्माण प्राधिकरणको थपिएको 1 वर्षभित्र निर्माण प्रक्रियामा रहेका तथा निर्माणाधीन सबै विद्यालय सम्पन्न गर्ने इकाइको लक्ष्य छ। कोभिड-19 को प्रभावले गर्दाखेरि धेरै विद्यालय भवनहरू जहाँ कन्ट्र्याक्टरहरूले बनाउनु पर्ने, विद्यालय व्यवस्थापन समितिहरूले बनाउनु पर्ने भवनहरूमा चाहिँ श्रमिकहरू अथवा कामदारहरू नपाएको अवस्था छ। कतिपय कामदार भए पनि चाहिँ स्वास्थ्य प्रोटोकलको कारणले गर्दा पनि कतिपय अवस्थाहरू सिर्जना भएको छ। कतिपय अवस्थाहरूमा चाहिँ हामीले सामग्रीहरू नपाएको कारणले गर्दाखेरि पनि ढुवानी गर्न समस्या भएको कारणले गर्दा पनि निर्माणमा विभिन्न किसिमका समस्याहरू भएको छ। थोरै मात्रै विद्यालय भवन चाहिँ निर्माण प्रक्रियाको चरणमा रहेका छन् र समग्रमा हेर्दाखेरि हाम्रो विद्यालय भवन निर्माणको क्रमलाई विशेष गरी अहिले पुनर्निर्माण प्राधिकरणको 1 वर्ष थपिएको अवधि छ चाहिँ पौषदेखिबाट अर्को पौषसम्म र त्यस हिसाबले हामी त्यो भित्र विद्यालय भवन सबै निर्माण भइसक्ने अपेक्षा हामीले लिएका छौँ। पुराना जीर्ण र साँगुरा विद्यालय भवनको ठाउँमा भूकम्प प्रतिरोधी भव्य आकर्षक र सुविधा सम्पन्न भवन बनेका छन्। विद्यालय भवनसँगै निर्माण भएका अत्याधुनिक प्रविधि सम्पन्न प्रयोगशाला, पुस्तकालय तथा कम्प्युटर कक्षाले विद्यार्थीको अतिरिक्त क्षमता अभिवृद्धिमा समेत टेवा पुर्याएको छ। भूकम्पपछि पुनर्निर्माण भएका यी सुविधा सम्पन्न पूर्वाधारको भौतिक संरक्षण, सम्वर्धन तथा शैक्षिक गुणस्तर वृद्धि अबको प्रमुख चुनौती बनेको छ।
एकातिर पूर्वाधार निर्माणमा ठूलो धनराशि खर्च भएको छ भने अर्कोतर्फ विद्यालयमा विद्यार्थी टिकाउन तथा शैक्षिक गुणस्तर वृद्धिका लागि नयाँ रणनीति आवश्यक देखिन्छ। विशेष गरी 3-4 वटा कुरालाई बढी फोकस गरेका छौँ। एउटा विद्यालय भवन सम्बन्धित स्टेक होल्डरसँग बाइपास भएर स्टेक होल्डरको छलफल नभइकन विद्यालय भवन बन्नुहुन्न। त्यो हिसाबले त्यसलाई प्रायोरिटी दिनुपर्छ र त्यो हामीले दिएका छौँ। जहाँ विद्यालय आवश्यक हो कि होइन, विद्यालय चाहिँ त्यहाँ सञ्चालन हुन सक्छ कि सक्दैन, मर्जिङ हुन्छ कि हुँदैन, अथवा चाहिँ समुदायको त्यो विद्यालय निर्माणप्रतिको सकारात्मक चाहिँ एउटा सोच नबनाइकन विद्यालय निर्माण गरिदिएर अर्थ रहँदैन। त्यो हिसाबले हामीले त्यसलाई प्रायोरिटी दिएका छौँ। र अर्को भनेको क्वालिटी। विद्यालय भवन त बने तर चाहिँ गुणस्तर कायम हुन सकेन भनेदेखि त्यो विद्यालय एउटा चाहिँ अर्को अवस्थामा जान सक्छ, त्यहाँ ठुलो अर्को दुर्घटना आउन सक्छ। त्यो क्वालिटीलाई हामीले चाहिँ क्वालिटी मेजर गरेर चाहिँ गुणस्तरीय सामग्रीहरूको प्रयोग गरेर निर्माण हुनुपर्छ भन्ने हिसाबले हामीले त्यही किसिमको स्ट्रक्चर चाहिँ व्यवस्थापन गर्दै गइरहेको अवस्था छ र सकेसम्म त्यसमा कुनै पनि चाहिँ टेक्निकल्ली इरर नआओस् भन्ने नै हाम्रो अपेक्षा हो र त्यो हिसाबले सबैलाई म सचेत गराउन नै चाहन्छु र त्यो किसिमको चाहिँ कायम गराउनु नै पर्छ। र अर्को टाइम फ्रेम हो त्यो हामीले जुन एउटा समय किटान गरिएका छौँ, वास्तवमा चाहिँ विद्यालय भवनभन्दा बाहिर सामान्य टिएलसी अथवा सामान्य अवस्थामा रहेर शिक्षण सिकाइ क्रियाकलापलाई सहजता प्रदान गर्न सकिँदैन र त्यो हिसाबले टाइम फ्रेम ओकलाई पनि चाहिँ सहज ढङ्गबाट लैजानुपर्छ। र अर्को निर्माण भएका भवनहरूको व्यवस्थापन हो। वास्तवमा ती कक्षा कोठाको रूपमा चाहिँ प्रयोग हुने हो अथवा शौचालयको रूपमा प्रयोग हुने हो अथवा सिंचाइ खानेपानीको लागि चाहिँ प्रयोग हुने हो, तिनको भरपूर रूपमा चाहिँ उपयोग हुनुपर्छ। त्यसैगरी भूकम्पले सबैभन्दा तहस नहस बनाएको निजी आवास निर्माणको काम पनि झण्डै अन्तिम चरणमा पुग्न थालेको प्राधिकरणले जनाएको छ। 8,34,000 लाभग्राही पहिचान गरी त्यसमध्ये 96% अनुदान सम्झौता भएको र 95% भन्दा बढीले पहिलो चरणको अनुदान लगिसकेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार आयोजनाका निर्देशक गणेशराज वस्तीको भनाइ छ। आजको दिनसम्म तपाईँ 8,34,000 लाभग्राही पहिचान भएर 96% लाभग्राहीसँग चाहिँ अनुदान सम्झौता सम्पन्न भएको छ र 95% लाभग्राहीले चाहिँ त्यस पहिलो किस्ता लानु भएको छ। दोस्रो किस्ता र तेस्रो किस्ता लाने लाभग्राही चाहिँ 80 र 70% क्रमशः कटेको छ। यसरी हामी निजी आवास निर्माणमा यो अवस्थामा छौँ भनेदेखि तपाईँ ग्रामीण सडक निर्माणमा हाम्रो टोटल चाहिँ 660 किलोमिटर ग्रामीण सडक निर्माण गर्नुपर्ने भनी पहिचान भएकोमा यसमा दुईटा चरणमा हामीले निर्माणको काम गऱ्यौँ। पहिलो चरणमा चाहिँ एडिबीको सहयोगमा निर्माणको काम थियो 301 किलोमिटर, त्यो हामीले 100% सम्पन्न गरिसकेका छौँ भनेदेखि दोस्रो चरणमा नेपाल सरकार स्रोत अन्तर्गत हामीले निर्माण गर्ने 360 किलोमिटर ग्रामीण सडकमध्ये अहिले आजको दिनसम्म तपाईँ 75% चाहिँ यसको निर्माणको काम सकिएको छ। सबैभन्दा जटिल र संवेदनशील मानिएको निजी आवास निर्माणको काम आगामी असार मसान्तसम्म सम्पन्न गर्ने र पौषभित्र हस्तान्तरण गर्ने लक्ष्यका साथ काम भइरहेको निर्देशक वस्ती बताउँछन्। निजी आवास निर्माणको काम अब आउने असारभित्र सकिन्छ। अहिलेको हिसाबले हेर्दाखेरि असारसम्म चाहिँ बाँकी रहेका निर्माणका कामहरू निजी आवास त्यसपछि सडक पुरै सक्ने हिसाबले अहिले अगाडि बढिरहेको छ। भूकम्पका कारण जीर्ण बनेको ग्रामीण सडक निर्माणमा उल्लेख्य प्रगति हासिल गरे पनि गुम्बा पुनर्निर्माणको काममा भने केही ढिलाइ भएको छ। प्राथमिकताको आधारमा निजी आवास तथा सडक निर्माण पछि परेको गुम्बा निर्माणमा अब केन्द्रित हुने आयोजनाको भनाइ छ। पर्टिकुलर गुम्बाकै हिसाबले डिजाइन गर्नुपर्ने भएको कारणले मोडल डिजाइन बाहेक बाँकीमा हामीले हरेक गुम्बाको हिसाबले डिजाइनमा अहिले अगाडि बढिरहेका छौँ। 40 वटा गुम्बाहरू चाहिँ हामीले गुम्बा वाइज पनि डिजाइन डिपिआर तयार गरिसकेको अवस्था छ भने बाँकीको हामी डिपिआर बनाउँदैछौँ र अहिले चालु आवामा तपाईँ 140 वटा गुम्बाहरू निर्माण गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। 9,000 भन्दा बढी मानिसको ज्यान जाने गरी आएको भूकम्पका कारण हजारौं घाइते भए भने लाखौं घरबार विहीन बने। भौतिक संरचनामा भएको क्षति मूल्यमा आकलन गर्न कठिन छ। चौतर्फी क्षेत्र
तहस नहस बनाए पनि हरेक विनाशले विकासको नयाँ सम्भावना पनि उजागर गर्छ भने चाहिँ यो अवस्थालाई पनि अवसरको रूपमा विकास गर्न सकिने प्रशस्तै सम्भावना रहेको बुझाइ छ निर्देशक वस्तीको। मुस्किलले त्यो बनाएको हाम्रो रकम हैन, एउटा चाहिँ बजेटरी रिसोर्स भयो, अरू रिसोर्स भनेको तपाईँ मेटेरियल रिसोर्सहरू हुन्छ अनि ह्युमन रिसोर्सहरू हुन्छ। यी सबै रिसोर्सको एउटा राम्रोसँग तपाईँले इन्टिग्रेसन गर्नु सक्नुभयो भने मात्रै त्यसपछि यो सबै चिज इनपुटको रूपमा हुन्छ हैन। अनि हामीले एउटा सर्टेन प्रोसेसमा हालिसकेपछि अनि त्यसपछि आउटपुटको रूपमा हैन विकासहरू देखिने हो। टिमले राम्रोसँग प्लानिङ गर्ने हैन, यथेष्ट अन्तर्क्रिया गर्ने अनि सरकारवाला सबैको चाहिँ उचित सहभागिता गरायो भनेदेखि सुरुदेखि नै प्रोजेक्टमा के भने ओनरसिप एकदमै इम्पोर्टेन्ट छ। स्टेक होल्डरहरूको ओनरसिप एकदमै इम्पोर्टेन्ट छ। आइसोलेसनमा कामहरू गर्नु हुँदैन। इम्प्लिमेन्टेसनको फेजमा विशेष गरेर सडककै हैन त्यस्तै खालको अरू पनि हुन्छ। अब जग्गा प्राप्ति हैन, यो धेरै सो क्याडेस्ट्रल म्यापहरू अनि त्यसपछि त्यसको सबै लेखाजोखा हैन डकुमेन्टेसन अनि त्यो इम्प्लिमेन्टेसन चाहिँ तपाईँ नापी र मालपोतसँग बढी रिलेटेड अनि हरेक प्रोजेक्टमा चाहिँ त्यसको उनीहरूको सहयोग लिनुपर्ने हैन। एउटा जिल्लामा त्यस्तो खालको कति प्रोजेक्ट गएको होला, सबैलाई उहाँहरूले सहयोग गर्न नभ्याउने हैन। एउटा कल्चर छ, एउटा कोअपरेसनको कल्चरै हामीसँग एकदम कम छ हैन। हाम्रो देशको लागि हो, विकासको लागि हो, गरौँ, राम्रो मौका हो भन्ने भावना छैन भित्र। त्यो भावना जगाउनु पाए राम्रो हुन्थ्यो। रुख ट्री कटिङहरू हुन्छ, त्यसको प्रोसेस एकदमै लेन्दी छ, कानुनी प्रक्रियाहरू पुरा नगरिकन गर्न सकिँदैन हैन। अनि वनले सहयोग गरिदिनुपर्छ, जिल्ला वनको है। अब निर्णय उताउतै अब माथि वन मन्त्रालयमा घर निर्णय हुन्छ है। कम्पोनेन्ट इलिमेन्टहरू हैन, बेसिक प्रोजेक्ट एकम्प्लिस गर्नलाई चाहिने ह्युमन रिसोर्सहरू त्यही प्रोजेक्टभित्रै इन्टिग्रेट गर्न सकियो, प्रोजेक्टभित्रै राख्न सकियो हैन। अथवा उता भए पनि प्रोजेक्टको एकदमै अभिन्न अङ्गको रूपमा हामीले कसरी त्यसलाई स्ट्रिमलाइनिङ गर्न सक्यो भनेदेखि काम गर्न धेरै सजिलो हुन्छ। सुरुमै प्राधिकरण गठनमै भएको ढिलाइले पुनर्निर्माण पछि धकेलिए पनि अहिले भूकम्पले क्षति पुर्याएका सबैजसो क्षेत्रमा पुनर्निर्माणको काम झण्डै अन्तिम चरणमा छ भने बाँकी रहेका सबै काम थपिएको 1 वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य छ। हस् त विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौं। अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाउँ। अर्को साता नयाँ र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा चाहन्छौं। हस् त नमस्कार। कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।